स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्दै घनीभूत तयारी चलाउनुपर्ने बेला सत्ता गठबन्धनले संसदीय निर्वाचन गर्ने विषयलाई पहिलो रोजाई बनाएर छलफल चलाइरहेको छ यदि यो सफल नभए तिनै तहको निर्वाचन एकैपटक गर्ने गठबन्धनको तयारी छ तर दुवै तयारी अहिलेको अवस्थामा निकै कठिन मात्र होइन असम्भव नै मानिएका छन् स्थानीय निर्वाचनलाई पाखा लगाउँदै प्रतिनिधि सभाको निर्वाचन गर्न के संसद विघटन हुनुपर्छ के कार्यकाल पुरा हुनुपर्छ यी दुवै विकल्पले बैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्न रोक लगाएका छन् सङ्घीय र प्रदेशको निर्वाचनलाई यता सार्न नमिल्ने स्थानीय तहको निर्वाचनलाई त्यहाँबाट सार र कात्तिक मक्षमा लैजान नमिल्ने जुन यो स्थायी संवैधानिक का र कानुनी सीमा छ यो स्थायी सीमा दलहरूको सहमतिले वा कानुनको संशोधनले वा अध्यादेशले संशोधन गर्न सक्दैन प्रतिनिधि सभा विघटन गर्न संविधानले तोकेको प्रक्रिया पूरा गर्नुपर्छ तर दुई दुई पटकको विघटनलाई बद्र गर्दै सर्वोच्च अदालतले स्थापित गरेको नजिरले विघटनको बाटो बन्द गरेको छ अब एकमात्र विकल्प भनेको कार्यकाल सकिएपछि हो जुन वैशाखमा सकिँदैन स्पष्ट कानुनी व्यवस्थाको अभावले प्रतिनिधि सभाको कार्यकाल कहिले सकिन्छ यो पनि अन्यौल्मै छ वैशाखमा सभा र प्रदेशसभा निर्वाचन गर्ने विषय संविधानले नचिन्ने संविधान संविधानविदहरू बताउँछन् तर आगामी असौसदेखि मङ्सिरसम्म तिनै तहको निर्वाचन गर्दा संविधानले वैधता दिन सक्ने कतिपयको भनाइ छ उनासी साल जेठ पछाडि कार्यकाल समाप्त हुन्छ पहिलो चरणको त्यसपछि पहिलो चरण निर्वाचन गर्न सकिन्छ दोस्रो चरण असारमा सकिन्छ तेस्रो चरण असोजमा सकिन्छ र त्यस पछाडि पनि सबै चरणका हकमा चाहिँ छ महिना एक्सटेन्सन गर्न सक्ने भावनाले सबैको एकैपटक गर्ने हो भने दुई हजार उनासी साल असोजको तिन गत तिन गतेदेखि मङ्सिरको पाँच गतेभित्र एकैपटक एकै चरणमा स्थानीय तह निर्वाचन गर्न सक्ने दे दिन्छ बैशाखमै संसदीय निर्वाचन गर्न नपाए मङ्सिरमा तिनै तहको निर्वाचन एकसाथ गर्नुपर्ने अर्को तयारी पनि गठबन्धनको छ तर जेठ पछि नै स्थानीय तहका जनप्रतिनिधिको रिक्तता पूर्तिबारे गठबन्धनले ध्यान दिएको छैन निर्वाचन आयोगले समेत तिनै तहको निर्वाचन गर्न असम्भव मानिरहेको छ एकै पटक निर्वाचन हुन तिनवटा तरिकाले कठिनाइ हुन्छ एउटा कानुनी रूपले स्थानीय तहको पदावधि जेठको पाँच गते सकिन्छ भने प्रदेश सभा र प्रतिनिधि सभाको पदावधि बाँकी नै रहन्छ र त्यसो हुँदाखेरि यसै पनि कि त प्रतिनिधि सभा प्रदेश सभा विघटन भएको अवस्था हुनु पऱ्यो त्यो बाहेकको अवस्थामा अगाडि निर्वाचन गर्ने व्यवस्था पनि छैन त्यसैले कानुनी व्यवस्थापकीय र प्राविधिक हिसाबले पनि एकै दिन हुन कठिन छ भन्ने आयोगको ठम्बाइयो प्रक्रियागत रूपमा नगएर स्थानीय तहको निर्वाचनलाई पछि धकेल्ने वा तिनै तहको निर्वाचन एकैपटक गर्ने विषयमा निकासभन्दा बढी दलीय स्वार्थ बढी ह्याबी भएको देखिन्छ यसले समयमा निर्वाचन नहुने हो कि भन्ने अर्को चिन्ता समेत पैदा गरेको छ यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष विके थापा काठमाडौँ